नमस्कार साथीहरू, के तपाईँलाई थाहा छ संसारको सबभन्दा पुरानो भाषा कुन हो जसको लिखित प्रमाण फेला परेको छ? संस्कृत, नेपाली, हिन्दी या अङ्ग्रेजी? आजको भिडियोमा हामी संसारका 10 पुराना भाषाहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ र अन्त्यमा नेपाली भाषाको उत्पत्ति र विकास कहिले भयो भन्ने बारेमा पनि यसै भिडियोमा बताउनेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 10, सुमेरियन भाषा। सुमेरियन भाषा आजभन्दा लगभग 3500 BC सुरु भएको हो। यो संसारको सबभन्दा पुरानो भाषामध्येको एक हो। सुमेरियन सभ्यताको विकास प्राचीन मेसोपोटामियामा भएको थियो, जुन अहिलेको इराक अन्तर्गत पर्दछ। सुमेरियन भाषा प्रयोग गर्ने मानिसहरू यसलाई लेख्नको लागि क्युनिफर्म लिपिको प्रयोग गर्दथे। यो एक त्यस्तो लिपि हो जहाँ कुनै पनि कुरा लेख्नका लागि विभिन्न सेप र सिम्बलहरूको प्रयोग गरिन्छ। त्यसैले यस्तो प्रकारको लिपिलाई प्राचीन विश्वको पहिलो लेख्ने विधिमध्येको एक मानिन्छ। यसको प्रयोग मुख्य रूपमा बिजनेस रेकर्ड, कानुनी डकुमेन्ट र सांस्कृतिक कुराहरू लेख्नको लागि प्रयोग भएको पाइन्छ। अफिस अफ गिलगामिक संसारको सबभन्दा पुरानो कहानी मध्येको एक हो। यो कहानी पनि यही स्क्रिप्टमा लेखिएको थियो। त्यसो त सुमेरियन सभ्यतामा शिक्षाको महत्त्व उच्च थियो, त्यसैले उनीहरूले शिक्षाको विकास गर्न विद्यालय समेत बनाएका थिए जहाँ क्युनिफर्म लिपिमा सिकाइन्थ्यो। सुमेरियन भाषामा लेखिएका टेक्स्टहरू पढ्न 19औं शताब्दीमा सम्भव भयो, जब आर्कियोलोजिस्टहरूले यो लिपिलाई खोजेर डिकोड समेत गरे। सुमेरियन सभ्यता, संस्कृति र विकास आदिको प्रमाणको रूपमा यो भाषा रहेको पाइन्छ। नम्बर 9, इजिप्टियन भाषा। प्राचीन समयमा सभ्यता र संस्कृतिको विकास भएको र रहस्यमय पिरामिड भएको देश इजिप्ट कति प्रसिद्ध छ यो भनिरहनु पर्दैन। यही इजिप्टमा विकसित भएको भाषा पनि एकदमै प्रसिद्ध रहेको छ। भनिन्छ इजिप्टियन भाषा करिब 2690 BC सुरु भएको हो। इजिप्टियन भाषामा हायरोग्राफिक्स लिपिको प्रयोग गरिन्थ्यो। हायरोग्राफिक्स राइटिङको एक त्यस्तो टेक्निक हो जसलाई लेख्न चित्रात्मक सङ्केतहरूको प्रयोग गरिन्थ्यो। यी सिम्बलहरूले कुनै वस्तु, सोचाइ या साउन्डलाई प्रतिनिधित्व गर्दथे। मुख्यतया यस भाषाको प्रयोग मन्दिर, चिहान तथा आधिकारिक लेखमा प्रयोग गरेको पाइन्छ। यो लिपि 8 फर्ममा भएको कारणले यसलाई लेख्न त्यति सजिलो भने थिएन, किनभने यसमा चित्रात्मक सिम्बलहरूको अत्याधिक प्रयोग भएको पाइन्छ। त्यसो त प्राचीन कालमा इजिप्टियनहरूले विभिन्न किताब लेखेका छन्, जसमा बुक अफ डेथ पनि एक हो। यस किताबमा मृत्युपछिको लाइफको बारेमा लेखिएको छ। सन् 1799 एक फ्रेन्च आर्मीले रोजेटा नामक ठाउँमा एक पत्थरको खोज गरे, जसमा एउटै वाक्य 3 अलग अलग भाषामा लेखिएको थियो, ग्रिक, डोमेटिक र हायरोग्राफिक्स। यही कारणले इजिप्टियन भाषाको खोज भयो। यो पत्थर अहिले ब्रिटिस म्युजियममा राखिएको छ। नम्बर 8, अकाडियन भाषा। अकाडियन भाषा आजभन्दा कैयौँ वर्ष अगाडि, यानि कि 2500 BC सुरु भएको हो। यो भाषा प्राचीन मेसोपोटामियामा बोलिन्थ्यो, जुन ठाउँ अहिलेको इराक अन्तर्गत पर्दछ। अकाडियन भाषाको नाम यहाँको एक सहरको नाममा राखिएको हो। यो भाषा लेख्नको लागि पनि क्युनिफर्म लिपिको प्रयोग गरिन्थ्यो। अकाडियन भाषाका 2 शाखाहरू थिए, असाडियन र बेबिलोनियन। यो भाषामा लेखिएका विभिन्न टेक्स्टहरूलाई आर्कियोलोजिस्टहरूले डिकोड गरिसकेका छन्, जसले प्राचीन मेसोपोटामियाको सभ्यता र संस्कृतिको बारेमा जानकारी गराउँछ। नम्बर 7, इलामिट भाषा। इलामिट भाषा आजभन्दा लगभग 2500 BC सुरु भएको संसारको एक प्राचीन भाषामध्येको एक हो। यो भाषा प्राचीन समयमा इरानको दक्षिण पूर्वी भागमा बोलिन्थ्यो। यो भाषा लेख्नका लागि क्युनिफर्म लिपिको प्रयोग गरिन्थ्यो। यस भाषामा लेखिएका पुराना शिलालेखहरूका टेक्स्टहरूलाई आर्कियोलोजिस्टहरूले डिकोड गरिसकेका छन्, जसको सहयोगले यिनीहरूको संस्कृति र परम्परा आदिको बारेमा जान्न मद्दत पुगेको छ। नम्बर 6, हिटाइट भाषा। हिटाइट भाषा 1700 BC सुरु भएको एक पुरानो र प्राचीन भाषा हो। यो भाषा हिटाइट एम्पायरको प्रमुख भाषाको रूपमा रहेको थियो। हिटाइट अहिलेको टर्की अन्तर्गत पर्दछ। यो भाषा लेख्नका लागि क्युनिफर्म लिपिको प्रयोग गरिन्थ्यो। यस भाषामा लेखिएका विभिन्न पुराना टेक्स्टहरू, जुन लिखित कानुनी दस्तावेज र अन्य प्राचीन कुराहरूमा पाइन्छ, यस सभ्यताका विभिन्न टेक्स्टहरू फेला परिसकेका छन्, जसमा द ट्रिटी अफ कडेज पनि एक हो।
यो सन्धि हिटाइस र इजिप्टियनहरूको बिचमा भएको थियो, जसलाई संसारको सबभन्दा पुरानो सन्धि मध्येको एक मानिन्छ। नम्बर 5, अरमिक्स भाषा। अरमिक भाषा लगभग 1000 BC सुरु भएको हो। यो भाषा किन पनि महत्त्वपूर्ण छ भने यसमा पहिलोपल्ट फोनिसियन राइटिङ सिस्टमको प्रयोग भएको पाइन्छ। यो एक अल्फाबेटिकल सिस्टम हो, त्यसो त प्राचीन कालमा लेखिएका अधिकांश शिलालेखहरूमा सिम्बलहरूको प्रयोग भएको पाइन्छ, तर अरमिक्स लिपिमा भने अल्फाबेटिकल रूपमा लेखिएको पाइन्छ, त्यसैले यसलाई आधुनिक अल्फाबेटिकल सिस्टमको आधार मानिन्छ। अरमिक भाषाको प्रभाव हिब्रू, अरबिक, प्रसियन र ग्रिक भाषामा समेत परेको देखिन्छ। भनिन्छ यो भाषा जिजस क्राइस्टको मातृभाषा थियो। यो भाषाको डिकोड गरेर वैज्ञानिकहरूले प्राचीन कालका विभिन्न जानकारीहरूको बारेमा अध्ययन समेत गरेका छन्। नम्बर 4, चाइनिज भाषा। संसारको सबभन्दा पुरानो भाषा मध्येको एक रहेको चाइनिज भाषा सिनो तिब्बतीयन भाषा परिवार अन्तर्गत पर्दछ। यो भाषा आजभन्दा लगभग 3000 वर्ष अगाडि सुरु भएको मानिन्छ। यो भाषा पिक्चोग्राफिक सिम्बलको आधारमा लेखिन्छ, जस्तै यो सिम्बलले सन अथवा दिनलाई दर्शाउँछ। त्यस्तै गरेर आइडोग्राफी सिम्बल, जसले कुनै सोचाइ वा भावनालाई दर्शाउँछ, जस्तै यो सिम्बलले पिस या लभलाई दर्शाउँछ। यो भाषाको प्रभाव जापानिज र कोरियन भाषामा समेत परेको पाइन्छ, किनभने चाइनिज, जापानिज र कोरियन भाषाहरूमा यस प्रकारका सिम्बलहरूको अत्याधिक प्रयोग भएको पाइन्छ। चाइनिज भाषालाई लेख्न एक आर्टको कार्य पनि हो, किनभने यसमा हरेक सिम्बलहरूको अर्थ फरक फरक हुन्छ। प्राचीन समयमा चाइनिज भाषा बाँसका सिङ्काहरूको प्रयोग गरेर लेख्ने गरिन्थ्यो। प्राचीन समयमा कागजको आविष्कार पनि चाइनाबाट नै भएको हो। नम्बर 3, हिब्रू भाषा। हिब्रू भाषाको सुरुवात लगभग 10 सेन्चुरी BC भएको हो। यो भाषा पनि फोनिसियन राइटिङ सिस्टममा लेखिन्छ। यो एक अल्फाबेटिकल सिस्टम हो। यो भाषाको प्रभाव अरबिक र अरमिक भाषामा समेत परेको पाइन्छ। यो भाषा धार्मिक, शैक्षिक आदि कार्यमा प्रयोग गरिन्थ्यो। यो भाषा पनि पढ्न र बुझ्न एकदमै अप्ठ्यारो रहेको छ। नम्बर 2, ग्रिक भाषा। यो भाषा आजभन्दा लगभग 1350 BC पुरानो भाषा हो। यो भाषा पनि फोनिसियन राइटिङ सिस्टममा लेखिन्छ। यो भाषाको प्रभाव प्राचीन कालदेखि ल्याटिन र अरबिक भाषामा समेत परेको पाइन्छ। यो भाषा मुख्य रूपमा साहित्य, दर्शन र विज्ञानका क्षेत्रमा प्रयोग गरेको पाइन्छ। यो भाषाको प्रभाव अल्बानियन र अर्बानियम भाषामा समेत परेको पाइन्छ। यो भाषा सुकरात, प्लेटो, एरिस्टोटल लगायतका दार्शनिकहरूको प्रमुख भाषाको रूपमा रहेको थियो। नम्बर 1, संस्कृत भाषा। संस्कृत भाषा विश्वको एक पुरानो र प्राचीन भाषा हो। यस भाषालाई देववाणी पनि भन्ने गरिन्छ। यो भाषा प्राचीनकालीन हिन्दू ग्रन्थहरूमा समेत उल्लेख गरेको पाइन्छ। यो भाषा देवनागरिक तथा ब्राह्मी लिपिमा लेखिन्छ। प्राचीन कालदेखि भारतीय उपमहाद्वीपमा प्रचलनमा रहेको यो भाषाबाट अहिले नेपाली, हिन्दी, मराठी, पन्जाबी, उर्दू लगायतका भाषाहरूको समेत विकास भएको छ। यो भाषालाई आजभन्दा लगभग 3000 देखि 5000 वर्ष पुरानो मानिन्छ। नेपाली भाषा। नेपालमा बोलिने प्रमुख भाषाहरूमध्येको एक रहेको नेपाली भाषा नेपाल, भारत, भुटान, म्यानमार लगायतका देशहरूमा बोलिन्छ। यो भाषाको उत्पत्ति प्राचीन समयमा नेपालको कर्णालीको सिन्जाबाट भएको हो। यो भाषालाई संस्कृत भाषाको एक शाखाको रूपमा लिइन्छ। भारपेली भाषा परिवार अन्तर्गत पर्ने नेपाली भाषा देवनागरिक लिपिमा लेखिन्छ। साथियो, यी थिए संसारका 10 पुराना भाषाहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।